नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 मङ्सिर 9 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना सदाझैं म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने प्रत्यक्ष अप्रत्यक्ष सम्पूर्ण सधर्म प्रेमी महानुभावहरू, श्रद्धावन्त उपासक उपासिकाहरूलाई न्यानो न्यानो स्वागत टक्राउन चाहन्छु आजको धर्मदेशना कार्यक्रममा। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आजको कथा देशना मैले एउटा लोक कथा, एउटा ज्ञानवर्धक पनि छ, नैतिक शिक्षामा आधारित पनि छ, एउटा लोक कथा लिएर आएको छु। समाजमा केही मात्रामा यसले नैतिक शिक्षा प्रदान गरोस्, श्रीमान श्रीमतीको बीचमा एउटा समझदारी कायम होस्, आफ्नो कर्तव्य जिम्मेवारी पूरा गर्न सकोस् भनेर आजको देशनाको शीर्षक श्रीमती सुधार्ने पति, श्रीमती सुधार्ने पति शीर्षक राखेर लोक कथा एउटा सुनाउन खोजेको। अब भगवान बुद्धको शिक्षा अनुसार श्रीमान श्रीमती बीचमा आफ्ना कर्तव्यहरू हुन्छन्। श्रीमानको 5 वटा कर्तव्य, श्रीमतीका 5 वटा कर्तव्य हुन्छन्। गृह विनय देशना गर्दाखेरि तपाईहरुले त्यो कर्तव्य पनि सुन्नु भइसकेको हुनुपर्छ। श्रीमान भइसकेपछि पनि श्रीमती उप गर्नुपर्ने आफ्नो कर्तव्य जिम्मेवारी दायित्वहरू हुन्छन् भने श्रीमतीको पनि श्रीमान प्रति गर्नुपर्ने कर्तव्य दायित्व र जिम्मेवारी हुन्छन्। सबैले आफ्नो स्थानमा बसेर आफ्नो कर्तव्य दायित्व र जिम्मेवारी पूरा गरिदिएको भए कुनै पनि हिसाबबाट कचिङ्गलहरू, झै झगडा, मनमुटाव, असन्तुष्टि भन्ने नै हुँदैन। यदि ती कर्तव्य जिम्मेवारी र दायित्व पूरा गर्दा गर्दै कोही असन्तुष्ट हुन्छन् भने त्यो उसको दोष हो। कर्तव्य पूरा गर्ने व्यक्तिहरूको दोष त हुँदैन। अब हिजो अस्ति मात्रै मैले एउटा तपाईलाई चाहिँ एउटा कथा देशना गरेको थिएँ, प्रेरक प्रसङ्ग भन्छ त्यसलाई। श्रीमतीको हुकुम चल्ने र श्रीमानको हुकुम चल्ने घर परिवारहरूको बारेमा एउटा राजाले सर्वेक्षण गर्दाखेरिको घटना तपाईलाई याद छँदैछ। त हुकुम चल्ने आफ्नै ठाउँमा छ, परिस्थितिले हैन, सल्लाह सुझावले त्यो आफ्नो ठाउँमा छ। तर कोही कोही यस्ता हुन्छन्, कामचोर भन्छन् त, कामै चोर गर्ने, कामै नगरिकन खाने, बस्ने, सुत्ने, यस्ता यस्ता कार्यहरू गर्ने
पनि हुनसक्छ। कोही कसैको घरमा श्रीमानहरू हुन्छ, कसैको घरमा श्रीमती त्यस्तो हुनसक्छ, कसैको घरमा श्रीमती पनि त्यस्तो हुँदैन, श्रीमान पनि त्यस्तो हुँदैन, मिलिजुली काम गरेर घर परिवार सञ्चालन गर्छन् भने कोही कोही परिवारमा त श्रीमती पनि कामचोर, श्रीमान पनि कामचोर हुन्छ। तर जस्तो सुकै भए तापनि जीवनलाई सहज सरल रूपमा अगाडि बढाउनको निमित्त श्रीमान श्रीमती बीच समझदारी, आफ्नो स्थानमा बसेर काम कर्तव्य जिम्मेवारी निभाउने, हैन, कहिले ठोर कहिले बहुत कामहरू गर्नुपर्ने पनि हुन्छ। कहिले श्रीमानको भारीमा अलिकति पल्ला भारी हुन्छ भने कहिलेकाहीँ श्रीमतीको पल्ला भारी हुन्छ। यो त जीवनको यात्रा, जीवनको रथ गुराउँदाखेरि यी चिजहरू त निरन्तर अगाडि बढिरहन्छ। यसलाई चाहिँ हामीले सहज रूपमा स्वीकारेर अघि बढ्न सकियो भने जीवनको रथ लक्ष्यतिर अगाडि बढ्छ। त उपासक उपासिकाहरू, त्यसैले एउटा परिवार सुखमय शान्तिमय बन्नको निमित्त श्रीमानले श्रीमतीप्रति गर्नुपर्ने कर्तव्य दायित्व जिम्मेवारी पूरा गरेर, श्रीमतीले श्रीमानप्रति गर्नुपर्ने कर्तव्य दायित्व पूरा गरेर त्यो परिवार अगाडि बढाउन सकियो भने आफ्ना जो सन्ततिहरू छन्, हैन, तपाईको छोराछोरीहरूदेखि तपाईँको सन्ततिहरूले पनि त्यही कुरालाई चाहिँ सम्झिन्छ, बुझिन्छ, देखिन्छ, हेरिन्छ र छोराछोरीहरूले पनि त्यो आमा बुवा भनेको चाहिँ आफ्नो जीवनको हो। यो छोराछोरीहरूको लागि त सबभन्दा पहिलो गुरु आचार्य भनेकै आमा बुवाहरू हुन्छन् कि, र घर भनेको छोराछोरीहरूको सबभन्दा पहिलो, हैन, विद्यालय हो कि। विद्या आर्जन गर्ने ठाउँ भनेको सबभन्दा पहिलो घर। विद्या सिक्ने गुरु आचार्य भनेको छोराछोरीहरूको लागि सबभन्दा पहिलो गुरु आचार्य आमा बुवा नै हो। त्यसैले बच्चाहरूले चाहिँ आमा बुवाहरूले चाहिँ गरिरहेका विभिन्न व्यवहार, बोली, वचन आदि इत्यादिहरू सब नक्कल गरिरहेको हुन्छ। यद्यपि उनीहरूले आफ्नो अगाडि चाहिँ प्रस्तुत नगरे तापनि छोराछोरीहरूले चाहिँ आमा बुवाको सिको गरेर, नक्कल गरेर आफ्ना साथीभाइहरू बीचमा चाहिँ त्यस्तो गरिरहेको हुन्छ कि आफ्नो बुवा चाहिँ एकदम रिसा, हैन, त्यो भएर बोलिरहेको त्यस्तो अभिनयहरू साथीभाइ बीचमा उनीहरूले गर्न थाल्छ कि मेरो बुवाले त यस्तो गर्छ घरमा भनेर चाहिँ बच्चाहरू न हो साथीभाइसँग खेल्दाखेरि त्यो अभिनय गर्न थाल्छ क्या, त्यो नक्कल गर्न थाल्छ के। अब आमाहरूले पनि त्यस्तै के गर्दाखेरि त्यस्तै नक्कल गर्छन्, हैन। छोराछोरीहरू भनेका त तपाईको चाहिँ आमा बुवाहरूको चाहिँ विद्यार्थी नै हो। त्यसैले आफ्ना विद्यार्थीहरूको अगाडि गुरु आचार्यहरूले नै त्यस्तो चाहिँ नकारात्मक सोच, विचार, चिन्तन, तपाईको व्यवहार देखाउन थाल्यो भने विद्यार्थीहरूले के सिक्छ? के त्यस्तै त सिक्छ, हैन। त्यसैले चाहिँ आमा बुवाहरूको व्यवहार नै आफ्नो सन्तानहरूको लागि ज्ञान विद्या आर्जित गराइरहेको हुनाले छोराछोरीहरूको अगाडि आमा बुवाहरूले कहिले पनि झगडा गरिदिनुहुन्न, मुख लगाउनुहुन्न, हैन, नराम्रो व्यवहार गर्नुहुन्न, ताकि ती साना कलिला बालक बालिकाहरूको दिमागमा चाहिँ कुनै पनि त्यस्तो असर नपरोस्। यदि उनीहरूलाई सिकाउने नै हो भने आफ्ना छोराछोरीहरू राम्रो होस्, हैन, उनीहरू भविष्यमा चाहिँ उनीहरूले धेरै कर्तव्य बोध गर्न सकोस्, जिम्मेवारी, हैन, त्यस्ता सिकोस् भन्न चाहनुहुन्छ भने छोराछोरीहरूको अगाडि तपाईले श्रीमान श्रीमती, हैन, आमा बुवाहरूले चाहिँ कर्तव्य पालन गरेको, हैन, बोली वचन चाहिँ मधुर बोलेको, व्यवहारमा पनि कोमलता भएको, मैत्री करुणा भएको जस्ता विभिन्न त्यस्ता चाहिँ कुशल व्यवहारहरू देखाइरह्यो भने छोराछोरीहरूले त्यत्तिकै तपाईले सिक्छ, तिनीहरूले त्यत्तिकै सिक्छ। त्यसमा दुई मतै छैन। त कोही आमा बुवाहरू त कस्तो हुन्छ त भन्दाखेरि
आफू चाहिँ चुरोट खाने, खैनी खाने, सुर्ती खाने गर्छन्, छोराछोरीहरूलाई चाहिँ खानुहुन्न भन्ने जस्ता कुरा त गर्छन्, तर उनीहरूलाई नै पसलमा चुरोट किन्न पठाए, खैनी सुर्ती किन्न पठायो भने के हुन्छ? त्यो बच्चालाई त जिज्ञासा हुन्छ नि, उनीहरूको चाहिँ मन त जिज्ञासाले परिपूर्ण हुन्छ। बुवाले मलाई यस्तो चुरोट किन्न पठायो, खैनी स्रोत किन्न पठायो, के रहेछ यो भन्ने कुरा उनीहरूलाई चाहिँ त्यो एकचोटि सेवन गर्ने उनीहरूलाई पनि त्यो रहर भएर आउँछ के बार बार। त्यसैले बच्चाहरूलाई यो उनीहरूको चाहिँ यो दिमागमा असर नपार्नको निमित्त हैन, त्यस्ता नकारात्मक विचारहरू उत्पन्न नगराउनको निमित्त यो चुरोट सुर्ती खैनी नराम्रा चिजहरू के पनि किन्नसम्म पनि नपठाउने के हामीले अभिभावकहरूले। उनीहरूलाई त भनेको त तपाईको चाहिँ राम्रो बोल्ने, असल व्यवहारहरू सिकाउने, किताब कापी हैन, त्यसपछि अनुशासित हुन सिकाउने, ठुला बडालाई आदर गर्न सिकाउने, सानालाई माया गर्न सिकाउने हैन, मैत्री राख्न सिकाउने, आफ्नो कर्तव्यलाई पालन गर्न सिकाउने, यस्ता यस्ता कुराहरू आमाबाहरूले त्यो गरेर देखाइरहनु पर्छ कि उनीहरूलाई भनिरहनु पर्दैन, ब्ल्याकबोर्डमा लेखेर सिकाइरहनु पर्दैन। तपाईले जस्तो गर्नुभयो तिनीहरू त्यस्तो सिकिरहेकै हुन्छ कि। अनि हामी कस्ता हुन्छ त भन्दाखेरि छोराछोरी ठुलो भएपछि यो भएन त्यो भएन भनेर भन्छौँ हैन, बेलैमा उनीहरूलाई होस राख्न सकिएन, बेलैमा उनीहरूलाई व्यवहार देखाउन सकिएन भने हुने कुरा त त्यस्तै हो फेरि। त्यसैले चाहिँ आमाबाको छत्रछारीमा हुर्केका बालबालिकाहरूले पनि आमाबाहरूबाट धेरै कुराहरू चाहिँ नक्कल गर्छन्, सिक्छन् हैन, अभिनय गर्छन्, सबै चिजहरू चाहिँ त्यो गुणहरू चाहिँ त्यो प्रसारण हुन्छ के उनीहरूको जीवनमा। अब त्यसमाथि हाम्रो समाज भनेको त छोरी मान्छेहरू विशेषतः अर्काको घरमा जानुपर्ने, बिहा गरेर जानुपर्ने यो समाजको रीति छ हैन। त्यसैले चाहिँ यो छोरी मान्छेहरूको लागि त यो ज्ञान शिक्षा भनेको त अझै महत्त्वपूर्ण छ। किन त भन्दाखेरि छोरा मान्छेहरू भनेको त आफ्नै परिवारहरूसँगै बस्ने हो, बच्चैदेखि त्यही परिवारसँग हुर्किएको बढेको हुनाले चाहिँ सबैको बानी व्यवहार थाहा पाइसकेको हुन्छ। अब छोरी मान्छेहरू भनेको जस्तो सुकै भए पनि अब आजकल त आफूले बिहा गर्ने एकजना हैन आफ्नो केटा मान्छे त तपाईको चिनजान भएको राम्रोसँग भएको भनौँ, तर बिहा गरेर गइसकेपछि त तपाईको परिवार हुन्छ, इष्टमित्र हुन्छ, ज्ञाति बन्धुहरू हुन्छ, सबैसँग व्यवहार गर्नुपर्ने हुन्छ। एउटा छोरी मान्छेको लागि त त्यो साह्रै चुनौती हो। चिन्दै नचिनेको, जान्दै नजानेको व्यक्तिहरूको माझमा बसेर आफूलाई उभ्याउन सक्नु भनेको त छोरी मान्छेहरूको त ठुलो हिम्मतै हो। त्यो त गाह्रो हुन्छ नि, गाह्रो हुन्छ, तर छोरी मान्छेहरूले त्यस्तोसम्म पनि हैन धैर्य धारण गरेर सहनशीलता राखेर त्यो कार्य चाहिँ गर्छ। चिन्दै नचिनेको, आफ्नो पहिला त अझ श्रीमानसम्म पनि चिन्दैन, कस्तो छ के छ। अब अनुहारले त देखेर के हुने, तपाईको सबभन्दा ठुलो चाहिने मनै हो, उसको बानी बेहोरा मन कस्तो छ त्यस्तो थाहा पाएर पो राम्रोसँग व्यवहार गर्न सकिन्थ्यो। छोरी मान्छेहरूलाई त थाहा गाह्रो छ। छोरी मान्छेहरू त अर्काको घरमा बिहा गरेर जानुपर्ने, श्रीमान सासू ससुरादेखि हैन, अनि तपाईको चाहिँ भदै हैन, तपाईको चाहिँ नन्द हैन, सबै हुन्छ नि त। तपाईको जो व्यक्तिहरू सानैदेखि चिनजान भएका होइनन्, अब यो मध्यकालमा आएर युवा अवस्थामा आएर मात्रै उनीहरूसँग विधि व्यवहार गर्नु परेको। अनि आफ्नो घरमा भए त के हो र, सानैदेखि आफ्नै घरमा हुर्केको सारा चिजहरू चाहिँ हैन सबैले माया ममतामा हुर्काएको भनेपछि सबै मान्छेलाई चिनजान गर्दाखेरि आफ्नो चाहिँ माइती घरमा चाहिँ छोरी मान्छेहरूको लागि धेरै सहज हुन्छ। तर छोरी मान्छेले सङ्घर्ष गर्छ, उनीहरूले मैत्री प्रसार गर्छ हैन, आफ्नो कर्तव्य निभाउँछ। यसो गर्दा गर्दै उनीहरूले चाहिँ परायालाई पनि आफन्त बनाइदिन्छ कि उनीहरूले त्यो अनुसारको उनीहरूले व्यवहार गर्दै जाने हो। त्यस्तो व्यवहार गर्ने जान्ने छोरी बुहारीहरू चाहिँ सबैको आँखाको टारा बन्छ, नत्र भने सबैको आँखाको किरा बन्छ। अब तारा बन्ने कि किरा बन्ने त्यो कसको हातमा छ त भन्दाखेरि आफ्नै हातमा छ हैन। तर कोही त्यस्तो हुँदैन।
यो कथामा चाहिँ त्यस्तै एउटा घटना छ, तपाईलाई म सुनाइदिन्छु। यहाँ चाहिँ के छ त भन्दाखेरि श्रीमती हुने यहाँ चाहिँ यो एउटा परिवारमा चाहिँ एकदम कामचोर। घरमा खाना पकाउनु पर्यो, के कामको पर्यो भने मलाई टाउको दुख्यो, मलाई भुँडी दुख्यो, मलाई जिउ दुख्यो भनेर सुत्दिने। कामचोर भन्छ त्यस्तालाई। त्यो श्रीमतीको त्यस्तो बानीले हैरान भएर एउटा गाउँमा त्यो श्रीमान चाहिँले घरका सारा कामहरू गर्नुपर्ने। भात पकाउनेदेखि लुगा धुनेसम्मको, बाडी खन्नेदेखि बाहिरको हैन सारा काम चाहिँ श्रीमानले नै भ्याउँथ्यो। श्रीमती चाहिँलाई अलिकति हेल्प गरिदेऊ, सहयोग गरिदेऊ, हात बाँडिदेऊ न भन्दाखेरि पनि श्रीमतीले के भन्छ, अब बसी बसी खान पल्केको, यो बहाना त्यो बहाना भन्दा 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 श्रीमानलाई मात्रै कोक्रे ठ्याक लगाए जस्तो लगाएर बाहिरको बाली नालीको काम पनि श्रीमानलाई, घरमा भान्साको काम पनि श्रीमानलाई। तिनीहरूको परिवारमा जम्मा 3 जना मात्रै सदस्य थिए, एकजना अर्को एकजना छोरी मात्रै थियो, छोरी मात्रै थियो। अब श्रीमान चाहिँ पनि सोझो भनौँ या परिवारप्रति साह्रै माया ममता राख्ने भएर होला, श्रीमान चाहिँले पनि आफ्नो श्रीमतीको सारा काम गर्ने, ल भान्सासम्मको काम पनि गर्ने हैन, बारीको काम पनि गर्ने, खानासाना पकाएर पस्की पनि दिने। आफ्नो श्रीमान बिरामी, यो दुख्यो त्यो दुख्यो भनेर बस्दा बस्दै अब खाना त पर्यो, लाउन त पर्यो, आफ्नो छोरी एकजनालाई पनि अब खुवाउनु पर्यो। यसरी चाहिँ त्यो छोरी चाहिँ प्राय गरी आमासँग मात्रै बस्ने, बुवा चाहिँ कामकाजको सिलसिलामा बाहिर जानुपर्ने, सारा घरको काम गरेर पनि बाहिर गएर बाली नाली खन्नु पर्ने। त्यस्तो एकजना चाहिँ श्रीमती कामचोर थियो। अब उसको एउटै मात्र छोरी, त्यो छोरी पनि कस्तो थियो त भन्दाखेरि आमासँगै हुर्केको कारणले गर्दाखेरि छोरी मान्छे, उसको छोरी पनि कामचोर भयो। किन त भन्दाखेरि आमासँग धेरै बस्यो, आमा त घरको कामचोर, जसले श्रीमानलाई पनि भान्सामा खाना पकाउन लगाएर आफू ढकार राख्नु पर्ने गरी खाने सुत्ने। अब खाने सुत्ने गर्दा गर्दै त्यो श्रीमती त मोटाएर एउटै खाट चाहिने भइसक्यो उसलाई, मोटाएर। श्रीमान त उसँग सुत्न पनि नसकिने अवस्था, खाटै पुग्दैन। अब एक त त्यत्तिकै अल्छी छ, त्यत्तिकै बल्छी छ, त्यसमाथि कामचोर छ। श्रीमानलाई घोक्राएर मजाले खिचेर खान पाएर, खिचेर भन्दाखेरि अलिकति अर्कै शब्द आयो है, बस्दा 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 मोटाएको, हात खुट्टाहरू त चलै नसक्नु भयो। अब त्यस्तो परिस्थिति आउँदाखेरि त श्रीमान चाहिँले कहिले पनि आफूले खाना पकाउने यसो गर्दाखेरि चाहिँ हात बाट्न आउनुस् न भनेर भनेन। किन त भन्दाखेरि अब खाँदा खाँदा बस्दा बस्दा हैन सुत्दा सुत्दा मोटाएछ, एकदम भयङ्कर मोटाएछ। अब काम गर्छु भनेर पनि सक्ने अवस्थामा पनि थिएन। अब त्यो सबै काम काजहरू चाहिँ छोरीले हेरिरहेको थियो। अब आमासँगै हुर्केको भएर त्यो छोरी पनि त्यस्तो भयो, कामचोर। ऊ पनि काम नगर्ने, आमाको पत्ती नै गयो, बुवाको पत्ती गएन। किन त भन्दाखेरि बुवासँग त ऊ बस्नै नपाउने, बुवा चाहिँ खानासाना पकाएर खुवाएर अनि आफू त आफ्नो बाली नालीको काममा भ्याइहाल्छ उसले। तर दिनभरि आमासँगै खेल्छ छोरी बच्चैदेखि हैन, त्यसैले आमा पत्ती नै गयो के त्यो। अब सानो उमेरमा त आमासँग खेल्यो, बढ्यो, हुर्क्यो भनौँ, के पनि छैन, ठिकै छ। हुर्किँदै आइसकेको छोरी पनि बिस्तारै हुर्केपछि
बुवा चाहिँले के सोचेको थियो, अब बच्चा छ, बालक छ, पछि पछि उसले पनि त बुझ्ला नि हैन। अब छोरी मान्छे भएपछि भान्साका कामकाजहरू सिक्नु पनि गहनै हो भन्ने कुरा छोरी मान्छेले बुझ्नुपर्छ कि। मलाई श्रीमानले भान्साको काम अरायो भनेर तपाईँ दिक्क मान्नु पर्दैन कि। छोरी मान्छेहरूको भनेको चाहिँ यो भान्साको काम कार्य विधि निपुर्ण हुनु भनेको पनि छोरी मान्छेको गहनै हो, त्यो गुणधर्मै हो त्यो। त्यसैले सबै छोरी मान्छेहरूले विशेषतः है अब छोरा मान्छेले पनि भान्सामा काम गर्नु हुँदैन भन्ने त्यो मान्यता त होइन, तर प्राय गरी चाहिँ तपाईको छोरी मान्छेहरूले चाहिँ भान्साको काम चाहिँ सिकिराख्नु चाहिँ अझै राम्रो। किन त भन्दाखेरि मिठो मिठो पकाउन पर्यो, मिठो मिठो खुवाउन पाउँदाखेरि पारिवारिक रूपमा चाहिँ एउटा सम्बन्धै राम्रो हुन्छ के। अब भान्साको केही जानेकै छैन तपाईको, अब एउटा पकाएर ल्यायो भने पनि अब नाना तरिकाको स्वादले पकायो भने त त्यो एकता होइन, त्यहाँ त झगडा हुन्छ, अनेकता भएर आउँछ त्यहाँ। त्यसैले चाहिँ लोकनीतिमा के भनिएको छ त भन्दाखेरि छोरी मान्छेहरूले भान्साको काम सिक्नै पर्छ। सिकेकै उसको लागि मङ्गल पनि हुन्छ, कल्याण पनि हुन्छ, उसलाई लाभ हुन्छ, उसलाई सत्कार हुन्छ, सबैको प्रिय पनि हुन्छ भान्साको काम सिक्नु भनेको हैन। अब यसको मतलब चाहिँ अब केटा मान्छेले नसिक्ने भने होइन, केटा मान्छेले पनि सिक्छन्। आफ्नो श्रीमतीलाई चाहिँ साथ सहयोग दिनको निमित्त समय मिलेको बेलामा तपाईको चाहिँ भान्साको काममा सघाउन पाउँदाखेरि श्रीमानहरूलाई पनि मजै मान्नुपर्छ। श्रीमतीहरूलाई पनि आफ्नो श्रीमानले भान्सामा आएर काममा सघाएको साह्रै मिठो हुन्छ रे। अब कतिको हुन्छ हाम्रा उपासकलाई थाहा छ त्यो कुरा। त्यस्तो लोकनीतिमा चाहिँ त्यस्तो उल्लेखित पाइन्छ हैन। त्यसैले श्रीमानहरूले पनि भान्साको काम सिक्नु त साह्रै राम्रो। तर अब श्रीमानहरू भनेका चाहिँ प्राय गरी हाम्रो समाजमा चाहिँ बाहिर काम गर्नुपर्ने हैन, बाहिरी कामहरूमा धेरै व्यस्तता हुने भनेको केटा मान्छेहरू। यसको मतलब चाहिँ केटी मान्छेहरू बाहिरको काम गर्नै सक्दैन भन्ने अर्थ चाहिँ होइन, उनीहरूले पनि गर्छन्। तर आखिर त घरको हाम्रो नेपाली उखानमा लक्ष्मी भनेर पनि भनिएको छैन, घरको लक्ष्मी भनेर हैन। गृहमन्त्री भन्छ आजकल त, लक्ष्मी पनि भन्न छोड्यो। अब घरको गृहमन्त्री को भन्यो भने त श्रीमती नै गृहमन्त्री रहेछ भनेपछि श्रीमान चाहिँ प्रधानमन्त्री रहेछ कि क्या हो हैन, त्यही भएर उसलाई गृहमन्त्री भनिदिएको हैन। अब घरको सारा कामकाजहरू चाहिँ श्रीमतीहरूले गर्छन्। अब कोही श्रीमतीहरू कस्तो छन्, मैले घरको काम गर्नु पर्यो, यो श्रीमान चाहिँ बाहिर गसेर उसले मात्र त्यो गर्यो भनेर चाहिँ आफ्नो श्रीमानले पनि घरमा मैले जे गरेको छ उसले पनि त्यस्तै गर्नुपर्छ भन्ने जस्ता कुराहरू गरेर वाद विवाद गर्नेहरू पनि छन्। कोही कस्तो हुन्छ त भन्दाखेरि घर गृहस्थीमा चाहिँ श्रीमान र श्रीमती एक आपसमा मेलमिलापमा चाहिँ घर गृहस्थीको काम पनि गर्ने, बाहिरको काम गर्ने पनि हुन्छन्। अब कोही मान्छेहरू कस्तो हुन्छन् त भन्दाखेरि तपाईको अब श्रीमानहरू बाहिरको काम गर्छन् भने म घरको काम गर्न के गाह्रो भएर म घरको सम्हाल्छु हैन, श्रीमानहरू बाहिरको सम्हाल्छ, ऊ प्रधानमन्त्री म गृहमन्त्री हैन। त्यो हिसाबले श्रीमानहरू आफ्नो सन्तानहरूलाई खुवाएर पिलाएर उनीहरूको मुहारमा खुसी देख्नु पाउनु पनि गृहिणीहरूको लागि त्यो ठुलो सुख पनि हो कि, ठुलो सुख पनि हो। त्यसमा माइन्ड गरेर बसेर झन् त्यसमा हुँदैन, त्यो माइन्ड गर्नु पनि पर्दैन हैन। त्यो आफ्नो भागमा परेको जस्तो ठानेर। हुन त भान्साको काम गर्ने भनेको केटी मान्छेकै मात्रै भाग हो भन्न त मिलेन, केटा मान्छेले पनि गर्न त मिल्छ। तर प्राय गरेर केटी मान्छेहरूले नै भान्साको सम्पूर्ण विषयवस्तुहरूलाई सम्हाल्ने भएको कारणले यो खानासाना पकाउने, खानाको विषयमा चाहिँ जानकार त भइराख्दाखेरि फाइदै हुन्छ, लाभै हुन्छ, मङ्गलै हुन्छ, कल्याणै हुन्छ। अब मलाई त भान्सामा मात्रै राख्यो, भान्सामा मात्रै काम गर्यो, गर्न लगायो मेरो श्रीमानले भन्ने हो भने आखिर घरमा त जसले भए पनि गर्नु नै पर्छ। श्रीमानले गरे पनि गर्ने हो, मैले पनि गर्ने हो। उसले गरेको र मैले गरेकोमा के हो, के भेदभाव गर्ने? मैले गरे पनि उसले गरे जस्तै हो, उसले गरे पनि मैले गरे जस्तै हो, मैले नै गरिदिउँला भनेर गर्न पायो भने आफ्नो परिवारहरूको लागि त्यति गर्न के को तपाईँको चाहिँ अनकन्याय गर्नुपर्ने परेन नि। तर यो कथामा चाहिँ के छ त भन्दाखेरि त्यो एकजना चाहिँ श्रीमती चाहिँ त्यसो कामचोर भएको कारणले मोटो न घाटो भएर अब चाहिँ बसी खानु पर्यो। अब श्रीमान चाहिँले पनि अब आफ्नै श्रीमती हो, जसो भए पनि अब यहाँ चाहिँ श्रीमानले त त्यसो भनेन,
आफ्नो श्रीमती अब मोटाएर खटाएर होइन ऊ भएको हुनाले चाहिँ श्रीमतीलाई नै उसले खाना साना पकाएर लुगा सुगा धोएर सारा चिज काम गरेर पनि बालीको काम गर्न पनि भ्याएको। पछि छोरी ठुली भएपछि छोरीले सहयोग गर्लान् नि भन्ठानेको त के हो? तपाईको चाहिँ आमासँग हुर्केको त्यो छोरी मान्छे भएकोले छोरी पनि कामचोर, छोरी पनि त्यस्तै आमा जस्तै काम नगरिकन खान पल्केको हैन। आफ्नो अर्काको काम त के, आफ्नै घरमा आफैले खानुपर्ने काम पनि अल्छी, बुवालाई गर्न लगाएर आफू कामचोर। छोरी मान्छेको त्यस्तो बानी भयो। बुवा चाहिँलाई पिर पर्यो। अब सानो भएको बेलामा त ठिकै थियो, ठुली भई हैन। ठुली हुँदाखेरि पनि यो आमाकैतिर गयो, उसले पनि कामचोर हुन थाले। यस्तै हो भने उसको पनि त आमाको जस्तै हालत होला, खाने सुत्ने बस्ने, खाने सुत्ने बस्ने। यस्तो तरिकाले त उसले आफूले धोका दिइरहेको, आफूले धोका दिइरहेको हुन्छ भनेर अब छोरी मान्छेको जात भनेको त के हो त भन्दाखेरि उमेर हुँदाखेरि विवाह गरेर पठाउनु पर्ने, विदाई कन्या दान गर्नु पर्ने। बुवा चाहिँलाई साह्रै पिर पर्यो। अब घरको केही काम नआउने छोरी, एउटा खानासम्म पनि पकाउन आउन नजाने छोरी, यस्तालाई कसैले चाहिँ हैन दुलहीको रूपमा भित्र्याउला र बुहारीको रूपमा भित्र्याउला र बाबा। आमा बुवालाई भनेको चाहिँ छोराछोरीहरू चाहिँ सानो हुँदाखेरि ठुलो कहिले हुने भन्ने पिर, ठुलो भएपछि उनीहरूलाई चाहिँ विवाह सुवाह गर्न लगाउनको लागि फेरि अर्को पिर, त्यसपछि उनीहरूको चाहिँ विवाह सुवाह गरिसकेपछि उनीहरूको बालबच्चाहरू भइसकेपछि आफूलाई नै छोडेर जाने पिर हैन। पछि त आफूहरू मर्ने बेलामा चाहिँ छोराछोरीहरू के गरेर खालान्, कसो गरेर खालान् भनेर बुवा आमालाई त त्यो अन्तिममा पनि पिर। सन्तानप्रति आमाबाहरूको पिरै पिर हुन्छ कि उबासको जहिले पनि पिर। सानो बेलामा पनि पिर, युवा बेलामा पिर, अलिकति ठुलो भएपछि पनि पिर, मर्ने बेलामा पिर, त्यस्तो हैन। अब बुवा चाहिँलाई पिर पर्यो, यो छोरी चाहिँले गरी खाला र अब कसले चाहिँ दुलही भन्न आउला हैन। यस्ता मान्छेहरू आइदिएको भए त हुन्थ्यो। तर कसैले पनि त्यो छोरी मान्छेको त व्यवहार देखेर घरमा केही कुराहरू नजान्ने हैन, आफू बसी खान पल्केको कामचोर छोरीहरूलाई कसले बिहा गर्छ? गर्दै एउटा परिवार त त्यस्तो थियो। र अर्को पल्लो गाउँमा एकजना युवक पनि थियो, जुन युवकको कोही थिएन, एक्लै। आमा बाबाहरू पनि बिते, इष्टमित्र सब चिजहरू पनि छोडियो हैन, मात्र एक्लै बसिरहेको थियो एउटा युवा चाहिँ। अब उमेर भइसकेपछि उसले के विचार गरे त भन्दाखेरि अब बिहा बारी गर्नुपर्छ, समयमै विवाहगारी गरेको चाहिँ उत्तम हो, अब मैले विवाहगारी गर्नुपर्छ भनेर सोच्न थाले। त्यसरी सोचिसकेपछि अब कहाँ बिहाको लागि चाहिँ अब जाने, विवाहको लागि त कुरा उठाउनको निमित्त त ठुला बडाहरू चाहिने। तर मेरो त कोही पनि छैन हैन, आमा बुवा पनि छैन, काका काकी पनि छैन, मामा माइजू पनि कता हो। अब म त एक्लो जिन्दगी बिताइरहेको। अब दुलही खोज्नु पनि आफैले जानु पर्यो। पहिला त मागी बिहा गर्थ्यो नि त हैन, अहिले जस्तो त होइन। अनि कसलाई माग्न जाने, यसो विचार गरे, साथीभाइहरूसँग छलफल गरियो। लौ न साथीभाइहरू के गर्ने, अब समय पनि भयो, उमेर पनि भयो, मेरो कोही पनि छैन, ल साथीहरूले यसो विचार गरिदिनु पर्यो भनेर साथीहरूसँग भन्दाखेरि साथीहरूले विचार गर्न थाले। यसो खोज्दै अब पल्लो गाउँमा हैन, फलाना ठाउँमा एउटा 3 जना परिवारहरू छन्, त्यसमा त एउटा छोरी छन्, ठ्याक्कै उमेरले चाहिँ ठ्याक्कै मिलेको त्यस्तो पनि एकजना छन्, त्यतै भन्न जानु पर्ला भने। अब के गर्ने, मेरो त कोही पनि छैन, साथीहरू तपाईहरू नै आउनु पर्यो, ल साथीहरू सबै आइदिनु पर्यो। ठिकै छ, साथीको लागि म त्यति गरिदिउँला भनेर साथीहरूको सरसल्लाहमा उनीहरूले पल्लो गाउँमा गएर जुन घरमा त्यो श्रीमानले चाहिँ घरको सारा काम गर्थ्यो, श्रीमती कामचोर भएर मोत्तो न घात्तो न भएर चाहिँ थला परिरहेको थियो हैन। मजा थला भन्दाखेरि बिरामीले होइन कि, तपाईँको मोटो घाटो हुनु पनि रोगै हो नि।
त्यो थला मोतो गादोले चाहिँ ओछ्यानमा मजाले पल्टिरहेको छु। त्यसको एकजना छोरी पनि थियो। अब त्यो छोरी पनि साह्रै कामचोर, फेरि आमा जस्तो, आमाको पनि फेरि 2 गुणा बढी छ त्यो। त्यत्रो कामचोर त्यो, एकदम अल्छी, एकदम बल्छी। बुवाले काम गरेको देखेर पनि चाहिँ नदेखे जस्तो गरेर पल्की खान पाउने। तर बुवाले मतलब गरेन, आफ्नै सन्तान हो बनाएर खुवाएर के भन्नु भन्ने जस्तो। अनि अन्ततः त्यही घरमा विवाहको लागि प्रस्ताव लिएर गए। अब त्यो घरको त्यो बुवा चाहिँ साह्रै खुसी भयो। मेरो छोरीको लागि कसैले यसरी चाहिँ माग्न आउला भन्ने सोचेको पनि थिएन, किन सबैलाई थाहा थियो मेरो छोरी कस्तो छ। बसी खान पल्केको कामचोर। अब बुवालाई चाहिँ आफ्नै छोरी भनेपछि त माया लाग्ने नै भयो। हेर्नुहोस्, जस्तो भए पनि आफ्नै छोरी हैन। अब एक त त्यहाँ माग्न आएकोले त खुसी नै थियो, तर कता डर पनि थियो, त्रास पनि दियो। मेरो छोरीलाई बिहा गरेर पठाइदियो भने यहाँ जस्तो मैले चाहिँ बसी खुवाउने त अरूले त नगर्ला। मैले त आफ्नो छोरी भनेर पो यसरी चाहिँ व्यवहार गरेर उनलाई बसी खुवाएको त। बिहा गरेर गइसकेपछि त आफ्नो ठाउँमा कर्तव्य हुन्छ हैन, जिम्मेवारी हुन्छ। यो छोरीले त्यस्तो गर्ला र यस्तो छोरीलाई चाहिँ माग्न आउने कोही होला र भनेर चाहिँ चिन्ता लिइरहेको। तर त्यहाँ त माग्न आएछ बा। एक किसिमले बुवा चाहिँलाई साह्रै खुसी, कमसे कम छोरीलाई माग्न आउने त पायो हैन। अब छोरा छोरीहरूको खुसीको लागि आमा बुवाहरूले चाहिँ अब के गर्छन् नि। त्यसपछि त्यो बुवा चाहिँले त्यो माग्न आउने त्यो युवालाई के भने, अब उसको साथीभाइहरू पनि थियो त्यहाँ। त्यसपछि सबै साथीभाइहरू भने, लौ न त बाबु, अब यो चाहिँ बुहारीहरू, यो चाहिँ छोरीहरू माग्न आउँदाखेरि चाहिँ ठुला बडाहरू चाहिँ हुनुपर्ने, तपाईको ठुला बडाहरू को छन् भने। त्यो युवाले के भने, मेरो त कोही पनि छैन, आमा छैन, बुवा छैन, ठुलो बडाहरू मेरो कोही पनि छैन। मेरो भएको भनेको यही इष्टमित्र मात्रै हो, मेरो चाहिँ एउटा मित्रहरू साथीहरू मात्रै छन्। त्यसैले बालक बेलामै मेरा आमा बुवाहरू त बिते, अब युवा अवस्था पुगे। त्यसैले चाहिँ खेती माग्नको निमित्त म स्वयमै आउनु पर्ने भयो। त्यसैले म आएँ, मेरा साथीहरूसँग साथमा आएँ। साथीहरूले चाहिँ मलाई हौसला दिए, प्रेरणा दिए। मेरो परिवार भनेकै मेरा साथीहरू त हो नि। अनि बुवा चाहिँले भने, ओहो आमा बुवाहरू छैनन् पो, त्यसमा त केही भएन, छोरीले त उसँग जीवन बिताउने हो। अनि त्यसपछि बुवा चाहिँले त्यो ज्वाइँ हुने चाहिँलाई सोधे, अब घरमा धन सम्पत्तिहरू कस्तो छ। पहिला के पहिला अहिले त त्यस्तो होइन हैन, अहिले त पढाइ हैन थाहा पाउनु खोज्छ, पहिला धन कति छ भनेर। धनको कुरा आइसकेपछि त्यो ज्वाइँ हुने चाहिँले के भन्यो त भन्दाखेरि, अब बाली नाली छ, घरमा गाई छ, अनि तपाईको खसी छ, एउटा खसी पनि छ, अर्को एउटा कुकुर पनि छ, घरमा भएको भनेको त्यति हो। मेरो बाली नाली छ, काम काज गरेर गर्न पाइन्छ। यसो हेरेको त्यो बुवा चाहिँलाई अब ठिकै छ त, अब एक्लो पनि छ, बाली नाली पनि छँदैछ, अब मिजासिलो पनि छ, कुरा हेर्दाखेरि राम्रै छ, अनुहार त झन् राम्रै, अनुहार त झन् राम्रो नै भइहाल्यो हैन। अनि बुवाजनले विचार गरे, अब ज्वाइँ हुनेको सबै चिजहरू हेर्दाखेरि त सबै ठिकै भयो। अनि अब आफ्नो छोरीको बारेमा पनि भन्नु पर्यो नि त, किन लुकाउने हैन। अरूलाई लुकाएर पनि त काम छैन, पछि थाहा पाइहाल्छ। अनि बुवा चाहिँले भने,
ठिकै छ बाबु, अब आमा बुवाहरू छैनन् रहेछ, एक्लै बस्नु हुँदो रहेछ, मेहनती रहेछ, बारी नाली पनि रहेछ घरमा, अब होइन, अब परिवार जस्तै तपाईँको गाई, तपाईँको चाहिँ खसी, तपाईँको चाहिँ कुकुर पनि पालेको रहेछ, ठिकै छ, त्यो त केही पनि भएन। तर यतापट्टि छोरीको बारेमा पनि मलाई के भन्नु छ बाबु है, अनि मात्रै यस कुरामा चाहिँ निर्णय गर्नु पर्ला भन्ने जस्तो कुराहरू भयो। अनि भइसकेपछि भन्नुहोस् न त, अब कस्तो छ तपाईँको छोरी, अब केही भन्नुपर्ने छ भने त भन्नुहोस् क्यारे। अब हामीले त चाहेरै तपाईँको छोरी होइन हामीले माग्न आएको हो, तपाईँ योग्य ठान्नुहुन्छ भने ठिकै छ, नत्र कर काप त के छ र, तपाईँको छोरी हो होइन भने बुवा चाहिँले भने। अरू त के होइन बुवा बाबुहरू, मेरो छोरी साह्रै अल्छी छ। आमा चाहिँ पनि साह्रै अल्छी भएको कारणले गर्दाखेरि आमासँगै हुर्केको भएर छोरीले पनि केही कामकाजहरू चाहिँ जानिँदैन, अलिकति अल्छी छ, बसी बसी खाने स्वभावको छ। तपाईँको बाली नाली पनि छ रे, कामकाज त के पनि आउँदैन, यहाँसम्म कि उसलाई घरमा खाना पकाउनु पनि आउँदैन होइन, अलिकति कामचोर चाहिँ छ है, केही गर्दैन। त्यस्तासँग बिहा गरेर फेरि बाबुलाई किन म ढोका दिउँ होइन, त्यही भएर मैले पहिल्यै भनिदिएको भनेर भने। अब एकछिन त्यो सबै टल्ल परे, अनि त्यो जुन ज्वाइँ हुने चाहिँले चाहिँ सोचे के भयो, छोरी मान्छेसँग बिहा गरेर पछि त जसरी भए पनि जस्तो सुकै परिस्थितिमा पनि उसलाई राम्रो त उपाय बनाउने उपाय त गर्नु पर्ला नि भनेर सोचिरहेको। अनि त्यो बुवा चाहिँले भने ल है बाबुहरू, अब छोरीको बारेमा पनि मैले सारा कुरा बताइसकेँ, अब मिल्छ भने त ठिकै छ, अब चित्त बुझेन भने तपाईँको कुरा मिलेन भने त्यसमा त केही पनि मेरो भन्नु छैन। अनि त्यो ज्वाइँ हुने चाहिँले के भने त भन्दाखेरि सोचेर ठिकै छ बुवा, तपाईँको छोरी जस्ती छे त्यस्तै म स्वीकार्छु, मैले तपाईँको छोरीमाथि कहिले पनि गुनासो पनि गर्ने छैन, चाहे त्यो बसी बसी खाओस् चाहे उधी उधी खाओस्, त्यसमा कुनै म त्यस्तो जिज्ञासा गर्दैन होइन। तपाईँको छोरी माग्न आएको तपाईँले उपयुक्त ठान्नुहुन्छ भने हामी चाहिँ तपाईँको छोरीलाई बिहा गर्न तयार भनेर चाहिँ भने, जस्तो त्यस्तो भन्दै परि काम चोर यो चोर त्यो, तपाईँको छोरी मात्रै बिहा गर्न लगाउनुहोस्, कसरी तह लाउनु पर्छ, कसरी मेलमिलाप गर्नुपर्छ, कसरी चाहिँ सम्झाउनु पर्छ, त्यो त मेरो हातमा छँदै छ नि। तपाईँले मात्र स्वीकृति लिइदिनु पर्यो, छोरी मान्छेलाई पनि तपाईँले भन्नु पर्यो, तपाईँले पनि त्यो स्वीकृति दिनु पर्यो भनेर भने। त्यसरी भनिसकेपछि बुवा चाहिँलाई अलिकति हौसला आयो, यस्तो भन्ने ज्वाइँ पछि पाउला नपाउला, काम चोर भए पनि, अल्छी भए पनि, बल्छी भए पनि, जसरी भए पनि बिहा गर्नको निमित्त यसरी आउने पछि आउला नआउला, पछि आउला नआउला भनेर चाहिँ विचार गरे। त्यसपछि आखिरमा त्यो ज्वाइँ हुनेले पनि स्वीकार्ने नै कुरा गरिसकेपछि, त्यहाँ पनि सबैको सहमति भइसकेपछि आखिर त त्यस्तो काम चोर बसी बसी खाने छोरी मान्छेलाई पनि बिहा गरेर लगेछ। अब श्रीमान श्रीमती भएछ त्यहाँ। अब बिहा गरेर लगिसकेपछि कति दिन नै तपाईँको नयाँ दुलै हुन्छ र, 2-4 दिन त हो, त्यसपछि त तपाईँको पुरानो भइहाल्छ। अब नेवारी सभ्यता अनुसार 4 दिनमा पुरानो हुन्छ भन्छन्, कहिलेकाहीँ नेपाली समाजमा चाहिँ 9 दिनमा पुरानो हुन्छ भन्ने जस्ता कुराहरू पनि गर्छन्, नगर्ने चाहिँ होइन। तर पुरानो चाहिँ एक दिन त हुनु नै छ, कहिले पनि नयाँ दुलै त भएर बस्न पाउने अवस्था छैन। त्यसपछि समय बित्यो, त्यो श्रीमान चाहिँले त्यो बिहा गरेर ल्याएको श्रीमती चाहिँ साँच्चै के हो रहेछ, घरमा लगिसकेपछि त कामै नगर्ने, बाना बाजी गर्ने, सुत्ने, खाने अनि मताउने, त्यति हो उसको काम। तर त्यो श्रीमान चाहिँले श्रीमतीको त्यस्तो व्यवहार त पहिल्यै थियो भन्ने कुरा त सुनेरै त्यो सुनेर भए पनि ल्याएको थियो।
त घरमा बिहा गरेर ल्याएको नयाँ दुलैलाई केही दिनसम्म त आराम छ होइन, केही दिन त ठिकै छ। तर चाहिँ समय बित्दै जाँदाखेरि पनि नयाँ दुलैले त केही कामै गर्दैन बा, साँच्चै हो रहेछ, केही गर्नु पर्यो कि यो दुख्यो त्यो दुख्यो नाना तरिका भनेर खानासाना भनेको त पकाउँदैन, आफ्नो श्रीमानले नै पकाओस्। जसरी आफ्नो माइतमा आफ्नो बुवाले पकाउँछ, आमा मजाले 3 खुट्टे मारेर खान्छ, अहिले मोटाएर मजाले रेस्ट गरेर बसेको छ। अब त्यसरी चाहिँ परिवारमा हुर्केर आएको उसले पनि के सोचे, यहाँ पनि अब मेरो चाहिँ श्रीमान जो छ उसले खाना पकाउनु पर्छ, उसले पस्किनु पर्छ, मैले खाने मजाले तन्न खाने। उसको त खाने कुराहरूमा यस्ता विषयहरूमा मात्रै अल्झेर बसेको रहेछ कि अल्झेर बसेको रहेछ। अनि पुरानो भएर गइसकेपछि पनि श्रीमतीले कुनै पनि बेलामा अब खाना पकाउनको निमित्त त्यस्तो मनस्या व्यक्त गरेनछ। अब कोही छैन, श्रीमान चाहिँले नै तपाईँको खाना पकाएर खुवाएर जाने अनि आफ्नो काममा लाग्ने, बाली नाली यताउता काममा लाग्ने गरेको रहेछ। यता श्रीमती चाहिँ झन् ओहो मेरो माइतमा जस्तै मेरो बुवाले गरे जस्तै यहाँ पनि मेरो श्रीमानले गरिरहेछ आहा भन्दै झन् अल्झिन थाल्यो। त्यसपछि त्यो श्रीमान चाहिँले अब आफ्नो श्रीमती त्यस्तो चाहिँ कामचोर अल्छी बल्छी भएको थाहा पाइसकेपछि हो रहेछ बा मेरो ससुराले भनेको कुरा त हो रहेछ, यसरी अल्छी मानेर हुन्छ, अब मैले उपाय कुशलता गर्नु पर्यो भनेर चाहिँ एक दिन सबेरै उठेर आफ्नो घरमा भएको गाई कहाँ गएर भनेछ, हेर गाई आज म बिहानैदेखि कामकाजले बाहिर जाँदैछु, घरमा नयाँ दुलै आएकी छे, त्यसैले गाई म घरमा फर्किनुभन्दा अगाडि राम्रो पकाएस्, राम्रो खाना बनाएस्, तरकारीहरू बनाएस्, नयाँ दुलैहरूलाई खुसी पार्नको निमित्त सारा मितो पकाइस्, म साँझतिर फर्किन्छु भनेर चाहिँ गाईलाई पो भनेर भन्दो रहेछ। त्यो पनि के हो त भन्दाखेरि त्यो नयाँ दुलै जो आफूले बिहा गरेर ल्याएको श्रीमतीले देखिने गरी सुन्ने गरी एउटा भातो पनि लिएछ र भनेछ, यदि तिमीले चाहिँ खाना सना पकाइराखेन भने, नयाँ दुलैलाई भोकै राख्यो भने यही भातोले तिम्रो जिउनै सुनिने गरी यसलाई हानिदिन्छु म, सम्झिराख हेर गाई भनेर चाहिँ गाईलाई चाहिँ तर्साएछ। नाङ्लो ठर्काएर कि तर्साउने भन्छ नि त, हात्ती तर्साउने होइन। त्यो कुराहरू चाहिँ आफ्नो श्रीमतीले सुनिरहेको थियो, हेरिरहेको थियो। श्रीमतीलाई त अजीब लाग्यो, के भन्छ आज त बाहिर जाने रहेछ श्रीमान। अब गाईलाई गएर पनि त्यसो कोही भन्छ, गाईले पनि खाना पकाउँछ कस्तो होला भनेर सोध्न थाल्यो। नभन्दै त्यो श्रीमान चाहिँ अब गाउँघरमा डुलेर आएछ, उसको कामसाम के पनि थिएन, उसले त्यो योजनाहरू नै बनाएको रहेछ कि साँझतिर चाहिँ होइन त्यो गाउँ सहर चाहिँ डुलेर चाहिँ आफ्नो ठाउँमा आएछ, घरमा आएछ। घरमा आइसक्दाखेरि त गाई त त्यहीँको त्यहीँ छ, गाईले त के खाना पकाउनु, अब गाईले पनि खाना पकाउँछ, खाना त पकाएन। त्यसपछि त्यो श्रीमान चाहिँले तँलाई मैले यत्रो पालेको त्यत्तिकै हो, आज म चाहिँ बाहिर जानु पर्ने भएको कामको सिलसिलामा बाहिर जानु पर्ने भएको कारणले एकचोटि खाना पकाउ राख भन्दाखेरि खाना पकाएर नराख्ने त गाई, यही भातो फेला परिस अब तैँले भनेको नमान्ने रहेछ होइन, मैले भने पनि तैँले नमान्ने भनेपछि त अब के को काम, यही भातो खाइस अब तँलाई भनेर चाहिँ गाईलाई चाहिँ त्यो भातोले ब्यारा हिर्काएर होइन आखिर त त्यो गाईलाई पाखाबाट छारिदिइहाल्यो। त मेरो होइन सब, गाईलाई मैले यत्रो पारे, आज एकचोटि खाना पकाइराख, नयाँ दुलैलाई भोगो पार्ने त भनेर त गाईलाई चाहिँ पाखाबाट खसालियो, त्यसले छोडिदियो भनौँ न अहिलेको लागि। त्यो सबै कुराहरू चाहिँ त्यो श्रीमती चाहिँले सुनिरहेको थियो, हेरिरहेको थियो। त्यसरी गरिसकेपछि त्यो श्रीमान चाहिँले भन्यो, बडा यो गाई भनेको मान्दैन, हेर त मेरो नयाँ दुलैलाई भोगो पारेर राखेको, यस्तो पनि हो
मैले यो गाईलाई ठिक पारेर चिन्ता नगर है हैन, भाग्यमानी तिमी चिन्ता नगर भनेर श्रीमतीलाई भनेको के भाग्यमानी भनेको। अनि त्यसपछि भन्यो श्रीमतीलाई सुन्ने गरे, सुनाएर भने बडा मेरो चाहिँ कुरा नमानेको त्यो गाई बिरुवा त गुल्टाइदिएँ मैले त्यो गाईलाई, कहाँ के भयो थाहा छैन। अब त्यस्ता गाईलाई चाहिँ यो घरमा राखेर एउटा चाहिँ काम काज नगर्ने हैन, यस्ता चाहिँ हैन आफूले भनेको नमान्ने त्यस्ता गाईलाई राखेर के भनेर चाहिँ श्रीमतीलाई चाहिँ सुनाउँदै त्यस्तो भन्न थाल्यो। श्रीमती त अचम्म रहेछ बा, यो मेरो श्रीमान त कस्तो रहेछ, गाईलाई पनि खाना पकाइराख्छ भन्छ, नयाँ दुले आइरहेको भनेर चाहिँ मलाई भनेको त हो। हेर त उसले खाना त कसरी पकाउँछ, पकाउँदै पकाउँदै नपकाएपछि त उसलाई त कहाँ लग्यो त भिरमा त गुल्टाइदियो, छोडिदियो भिरमा। किन त भन्दा त मेरो होइन सब, तैँले भनेको मानिस अब भनेर त्यो श्रीमान चाहिँले त्यसो गरेको त्यो श्रीमतीलाई देखाउनलाई नै हो कि। त्यो गरिसकेपछि पनि केही दिन चाहिँ श्रीमतीलाई केही पनि नभनिकन खुरो आफूले खानासाना पकाएर श्रीमतीलाई पनि खुवाएर आफू चाहिँ बाली नालीमा काम गर्न जान्थ्यो नजिकै हैन, घरबाट नजिकै थियो हैन। अनि त्यसपछि केही दिन बित्यो, श्रीमतीको मनमा कुरा खेल्यो कि हो नभनेको नमानेपछि त यो मेरो श्रीमान त साह्रै लएर पातोले कसरी पिट्यो त्यो गाईलाई। अलिअलि मनमा डर पनि हुन थाल्यो कि, अब डर चाहिन्छ के, श्रीमानको डर पनि चाहिन्छ श्रीमतीलाई र श्रीमतीको डर पनि श्रीमानलाई चाहिन्छ। डर नभइकन हुँदै हुँदैन के, डर त चाहिन्छ। डरै छैन हैन, डर लिएर चाहिँ थुरथुर कामेर बस्ने त होइन नि, त्यो मनमा एउटा चाहिँ डर लिनुपर्छ के। त्यहाँ कहाँ लोकनीतिमा भनिएको छ जो श्रीमतीहरू श्रीमानसँग डराउँदैन तिनीहरू ठिक हुँदैन रे के, त्यस्तो पनि लेखेको छ है, त्यस्तो पनि लेखेको छ। अनि त्यसपछि श्रीमती अब तै पनि उसले खाना पकाउन त थालेको छैन, अब पकाउ पनि भनेको छैन, श्रीमानले नै पकाउने के खाना पस्केर खुवाउने। अनि अलिकति केही दिन भइसकेपछि 4-5 दिन 1 हप्ता जति भइसकेपछि फेरि एक दिन बिहानै उठी, ल भाग्यमानी हे भाग्यमान म चाहिँ अब आज कामको सिलसिलामा बिहानै मलाई जानुपर्ने भयो भनेर सुनाए के। गएर एउटा भातो लिएर त्यो खसीलाई भन्नु थाल्यो के उसले, हेर खसी म आज बिहानैदेखि सबैले कामको सिलसिलामा बाहिर जाँदैछु, घरमा नयाँ नयाँ दुलै छ, उसलाई चाहिँ भोको नराख्नु, तैँले खाना पकाइस्, तैँले खाना पकाइस्, यदि खाना पकाइनस् भने तँलाई यही भातो फेला पार्लास्, राम्रोसँग पकाएर खुवाइस्, मिठो पकाएर खुवाइस् भनेर चाहिँ भातो समाएर त्यो खसीलाई पो त्यसरी चाहिँ गाली गरिरहेको रहेछ के त्यो श्रीमान चाहिँ। त्यो सारा कुराहरू श्रीमतीले सुनिरहेको थियो, देखिरहेको थियो र श्रीमानलाई पनि श्रीमतीले देखोस् सुनोस् भन्ने नै चाहेको थियो। ठ्याक्कै भए अनुसारको कार्यहरू भइरहेको छ क्या त्यहाँ। अब साँच्चै नभन्दै भातो त्यहीँ राखेर श्रीमान चाहिँ बाहिर बस्तीमा घुम्न गएछ। कामसाम त खासमा भन्ने हो पनि के पनि थिएन, यताउता दुले कुरासुराहरू गरेर साँझतिर त्यो श्रीमान फर्केपछि त खाना पकायो कि भनेर हेरेको त खाना त पकाएकै छैन। श्रीमतीलाई हेऱ्यो, श्रीमती त मजाले सुतिरहेको रहेछ, यतापट्टि यो खसी थियो। अनि चाहिँ त्यो श्रीमान चाहिँ त्यो मालिक चाहिँले भन्नु पर्यो, तँलाई खसी भनेर ठुलोसुलो कराएको होइन, मैले तँलाई नयाँ दुलै आइरहेको छ घरमा, खानाहरू पकाइस् खुवाइस् भनेर गएको त तँ खसीले चाहिँ मेरो चाहिँ आज्ञा पनि पालन गर्न छोडिस्, तँलाई अल्छी तँलाई बल्छी त्यस्तो पनि हो भनेर खसीलाई चाहिँ ठुलो स्वरले गाली गर्न थाल्यो कि, ताकि आफ्नो श्रीमतीले त्यो कुराहरू सुनोस्। त्यसपछि त्यो श्रीमान चाहिँले के भन्यो त भन्दा, त खसी भएर मेरो आज्ञा पालन नगर्ने, तँलाई मैले जानेको छु, अहिले नै खुकुरी ल्याएर तँलाई छ्यास पारेर तेरो मासु नै पकाएर खान्छु म आज, र तिम्रो नयाँ दुलहीलाई पनि तिम्रै मासु खुवाएर अब त्यसलाई पनि म चाहिँ मोताउन लगाउँछु, पख। तँलाई खसी मेरो कुरा नसुन्ने भनेर पाटोले
प्यारा ब्यारा पितेर अन्तमा त्यो खुकुरीले त्यसको गर्दने काटेर त्यो दिन त खसीको मासु पकाएर चाहिँ त्यो श्रीमान चाहिँले खसीको मासु पचाएर आफ्नो छोरीलाई पनि खुवाइदिए। अनि त छोरीलाई त कस्तो लाग्यो त भन्दाखेरि ओहो मेरो श्रीमान त साह्रै डरलाग्दो पो रहेछ कि के हो। हेर त गाईलाई पनि तपाईँको भातोले हान गरेर चाहिँ तपाईँको भिरमा त गुल्टाइदियो होइन। भिरमा त चाहिँ कहाँ पठायो कता गयो होइन। अब खसी पनि थियो, खसीलाई पनि खाना पकाइराख भनेर भन्छ बा। आज चाहिँ आउँदाखेरि खानासाना त थिएन, नभएपछि यो मेरो श्रीमानले त खसीलाई पनि छ्यास्स खुकुरी ल्याएर छ्यास्स पारेको रहेछ। आमामामा अलिकति डर हुन थाल्यो क्या, अलिकति डर हुन थाल्यो भनेको नमान्ने भनेर। अब त्यो श्रीमान चाहिँ बिहानै सबेरै चाहिँ बाहिर जाँदाखेरि पनि त्यो श्रीमती चाहिँ घरमा चाहिँ पलेटी कसेर मजाले बस्ने, सुतेर मजाले बसेर खाना चाहिँ नपकाउने क्या। त्यसपछि एकचोटि भयो, दुईचोटि भयो होइन। त्यसपछि केही दिन फेरि चल्यो, श्रीमान चाहिँले नै खाना बनायो खुवायो। त्यो श्रीमती चाहिँ त श्रीमानले खाना पकाएर दिएपछि कति मजा है। त फेरि त्यस्तै गरी एक दिन आयो। एक दिन आइसकेपछि फेरि त्यो आफ्नो चाहिँ श्रीमतीलाई सुनाउँदै भन्यो, हे भाग्यमान ल है आज म बिहानै बाहिर जाँदैछु भनेर चाहिँ काम नभए पनि उसले काम भएको जस्तो गरेर अब दिनभरि डुलेर आउँछ अनि साँझतिर फर्किने रहेछ क्या त्यो हो। त्यसपछि त बिहानै उठिसकेपछि कुकुर राखेको ठाउँमा गएर भनेछ, हेर कुकुर म आज कामको सिलसिलामा म बाहिर जाँदैछु, बेलुका मात्रै फर्किन्छु म। नयाँ दुली आएकी छे, उसलाई भोक राखेको कारणले गर्दाखेरि गाईको परिणाम कस्तो भयो, खसीको परिणाम कस्तो भयो देख्यौ नि तिमीले। अब गाईलाई काट्न हुने भएको भए उसले गाईलाई पनि काट्थ्यो होला बेचरा होइन। गाईलाई त त्यस्तो गर्दै हुँदैन नि होइन। अनि भिरमा त कदालिदियो गुल्टाइदियो, अब कता के भयो थाहा छैन। त्यसपछि तँलाई थाहा छ होइन कुकुर खसीको के हालत भयो। त्यो खसीले पनि मैले भनेको नमानेको कारणले त्यो चाहिँ आफै खसी हुनु पर्यो, आहार हुनु पर्यो होइन। हेर कुकुर तैँले यो सबै कुरा तँलाई थाहा छ, तैँले पनि त्यो काम गरिनस् भने तँलाई पनि के गर्छु म जानेको छु। देखिस् यो बाटोले तँलाई हान्छु म भनेर आखिरमा कुकुरलाई पनि भनेर गएछ। यतापट्टि आफ्नो श्रीमतीले त्यो सारा कुराहरू हेरिरहेको थियो, सुनिरहेको थियो। आम्मामा के भन्छ यो मेरो श्रीमान भनेर ऊ चकित हुन थाले कि। अनि त्यसपछि दिनभर त्यो मान्छे चाहिँ कता डुलेर आएछ। डुलेर आएपछि चाहिँ अब कामसाम त केही पनि थिएन, त्यही गतिविधि गर्नुको निमित्त मात्रै हो। त्यसपछि साँझतिर होइन आएछ। साँझतिर आइसकेपछि त के भन्यो त भन्दा यसो हेर्छु त कुकुर त आएको त्यहीँ छ, उसले त के खाना पकाउनु र कुकुरले के खाना पकाउनु होइन। त्यसपछि त कुकुरले खाना नपकाएको देखेपछि होइन त्यो मान्छे त्यो श्रीमान चाहिँले त त्यो कुकुरलाई त कुकुर मैले भनेको मान्ने तँलाई खुवाएर पियाएर यस्तो हुर्काएर होइन आज एउटा सानो काम अराउँदाखेरि पनि गर्न नसक्ने नहुने तँलाई भनेर त्यो भाटो ल्याएर कुकुरलाई यति पिते, त्यसले यति पिते। कुकुरलाईसम्म पनि पितेर घरबाट निकालिदियो कि त्यसले। त्यस्तोसम्म भयो कि त्यो सारा वृत्तान्त होइन उसको श्रीमतीले हेरिरहेको थियो, जो काम चोर छ, अल्छी छ, बल्छी छ, आफ्नो आमासँग सिकेको। अब घरमा भएका सारा पशुहरू को कामहरू त सक्यो। अब 2-4 दिन फेरि आफूले पकाएर नै श्रीमतीलाई खुवाउन थाले। श्रीमती त अब होइन मजाले त्यसरी अरूले पकाएको खाने बानी परिसकेको होइन, त्यस्तो भयो। अनि केही दिन चाहिँ बितिसकेपछि एक दिन सबेरे फेरि त्यो श्रीमान चाहिँ उठेछ र आफ्नो श्रीमतीलाई भनेछ, ए भाग्यवान आज म बाहिर जाँदैछु, मेरो थुप्रो काम छ होइन। आफू पनि खानु हेर्नुहोस्, दिनमा के खानुपर्छ खानु, तर बेलुका आउँदाखेरि चाहिँ खाना पकाएर राखेस् नि है
अब यहाँ भन्नको निम्ति अरू कोही पनि छैन। ए भाग्यवान तिमी नै छौ, त्यसैले चाहिँ खाना पकाएर राखेस्, म बेलुका सकेसम्म चाँडो आउँछु है, खाना पकाएर राखेस् नि है भनेर होइन। त्यो श्रीमान चाहिँले चाहिँ श्रीमतीलाई नै आखिरमा औँला ठहराएर त्यसो भन्न थाले। श्रीमान चाहिँ लागिसक्यो कि अब चाहिँ मेरो श्रीमतीले अल्छी र बल्छी भएर बस्दैन, पक्कै बस्दैन। अब उसले काम सिक्छ, उसले चाहिँ सबै कुराहरू सिक्छ भन्ने जस्तो मान्यता त्यो श्रीमान चाहिँलाई भएको रहेछ कि होइन। त्यसपछि तपाईँको चाहिँ श्रीमती चाहिँले त्यो सारा कुराहरू देखेर त कता कता मनमा चाहिँ अब त यो घरमा कोही पनि छैन, मेरो श्रीमान पनि बिहानै उठेर गइहाले, खाना पकाएर राख्नु, अब खानु त पर्यो, खाना पकाएर राख्नु भनेर भनेको छ। यो श्रीमानको ठेगान छैन। फेरि घरमा आएर चाहिँ खानासाना पकाइराखेन भने त्यो गाईलाई जस्तो भिरबाट गुल्ट्याएर खसीलाई जस्तो कुकुरले छ्यास्स पारेर होइन, कुकुरलाई त त्यो बाटोले यति पिटेर कुकुरलाई पनि घरबाट बाहिर निकालिदियो नि त्यसले। तँलाई मैले भनेको नमान्ने त कुकुर, यो घरको लागि काम छैन, जा भनेर कुकुरलाई पनि घरबाट निकाला गरेको थियो। श्रीमतीले त्यो कुरा सबै याद आयो के, याद आयो। ओहो यो श्रीमान त डरलाग्दो रहेछ, यसले त भनेको कामहरू गरेन भने त कि त भिरबाट खसालिदिन्छ, कि त छ्यास पारिदिन्छ होला, कि त घरबाट निकालिदिन्छ होला। भएन बा होइन, मैले खाना त जिन्दगीमा कहिले पनि पकाएको त थिएन, तैपनि चाहिँ आफ्नो माइती घरमा पनि बुवाले पकाएको मैले हेरेको छु। यहाँ बिहा गरेर आउँदाखेरि पनि आफ्नो श्रीमानले पकाएको उसले हेर्न चाहिँ हेरेको रहेछ के, काम मात्रै नगरेको, हेर्न त हेरेको होइन। त्यसपछि त्यो श्रीमतीले चाहिँ के विचार गरे, मेरो श्रीमान घर आयो भने खाना पकाएर मैले राखेन भने त्यो गाईको हालत, त्यो के भन्छ, खसीको हालत र कुकुरको हालत जस्तो नहोला भन्न सकिन्न भनेर मनमा डर भएर आखिरमा कहिले पनि त्यसरी खाना नपकाएको त्यो चाहिँ दुलहीले आखिरमा आफूले हेरे जस्तो सम्झे जस्तो गरे हुन त अब खाना नमिठो होला, तपाईँको खाना यताउता होला बनाएको, तर उसले चाहिँ बनायो। खाना त मजाले बनाइरहेको रहेछ। खाना बनाएको अगाडि पनि उसले के सोच्यो त भन्दाखेरि आफ्नो माइतमा बुवाले के काम, बाली नालीमा के कामहरू गरेको पनि देखेको छु, हेरेको रहेछ। त्यसपछि चाहिँ आफ्नो श्रीमानले पनि बालीमा काम गरेको देखेको भएर त्यस्तै देखेको आधारमा त्यो श्रीमती चाहिँले बाली नाली पनि सबै खनेर सकाएको रहेछ। अनि बेलुका फर्किँदाखेरि श्रीमान आउँदाखेरि फेरि भोकाएर आउला, फेरि मलाई बनाउनु भनेर भनेछ। मैले बनाएन भने त गाईलाई, खसीलाई, कुकुरलाई जस्तो मलाई व्यवहार गर्यो भने त बर्बाद भएन, मलाई घरबाट गुल्ट्या निकालिदिनु बर्बाद भएन। त्यसरी मैले बनाइराख्नुपर्छ भनेर मजाले बनाइरहे। केही त अब पहिलो बनाएको भएले यताउता हुन होलान्, तर खाना चाहिँ मजाले बनाइरहेको रहेछ। त्यसपछि बेलुका घर फर्केछ श्रीमान चाहिँ। बेलुका घर फर्किसकेपछि यसो हेरे, हे भाग्यमान भनेर बोलायो होइन। भाग्यमान भनेको श्रीमती भने ए। अनि भाग्यमान निस्किएछ। ओहो तपाईँ आउनुभयो, आउनुहोस्, थाकेर आउनुभएको होला, भोकाएर आउनुभएको होला, आउनुहोस् आराम गरेर केही खानेकुराहरू खानुहोस् भनेपछि त त्यो श्रीमानलाई चाहिँ लाग्यो, मैले जुन योजनाले मैले गाईलाई व्यवहार गरेँ, खसीलाई व्यवहार गरेँ र तपाईँको कुकुरलाई व्यवहार गरेँ, आज त्यही व्यवहारको अनुभवले मेरो श्रीमती परिवर्तन भयो जस्तो छ। साँच्चै खाना आउनु, ठाकेर आउनुभयो होला, भोगाएर आउनुभयो होला, आउनुहोस् भित्र भनेर भन्दो रहेछ। त्यसपछि उसले पनि त त्यही चाहेको, योजना त उसको त्यही थियो। त्यसपछि आफ्नो श्रीमतीले बोलाए जस्तो गरेर भित्र गएछ। भित्र गइसकेपछि त्यो भाग्यवान त्यो श्रीमतीले भने, तपाईले भने जस्तो मैले घरमा खाना पनि पकाएँ,
जानी नजानी पकाउँदाखेरि पनि मैले हेरेको आधारमा खानाहरू पकाएँ, मिठो होला कि नमिठो होला। र मैले नजिकैको बाली पनि थुप्रो खनी पनि सकेको छु। धेरै पसिना पनि बग्यो। ओहो, शरीरबाट पसिना बगाउनुको छुट्टै मजा पो रहेछ, छुट्टै मजा पो रहेछ। त्यसैले श्रीमान आउनुहोस्, बस्नुहोस्, थाकेर आउनुभयो होला, भोकाएर आउनुभयो होला, खाना आउनुहोस्। आफूले पकाएको खाना अरूलाई खुवाउन पाउँदाखेरि मनै आनन्द हुँदो रहेछ कि उपासको-उपासिकाहरू। त्यसैले श्रीमतीहरू हुनुहुँदाखेरि आफूले खाना पकाएर श्रीमानहरूको मुहारमा खुसी ल्याउनु पाउनु त तपाईहरुको लागि पनि खुसीको कुरा हो नि त, होइन र? यो भनेको मतलब श्रीमानहरूले पकाउने हुँदैन भन्नेको त होइन। त्यसपछि त्यो श्रीमान चाहिँले मैले जुन योजना गरेको थियो अहिले चाहिँ साकार भयो जस्तो भयो है, साकार भयो जस्तो भयो है भनेर भाग्यवान के तिमीले चाहिँ साँच्चैकै खाना सानाहरू सब पकाएर राखेको हो? हो, मैले खाना साना पकाएर राखेँ। आउनुहोस्, बस्नुहोस्, खानुहोस्, कस्तो छ त्यस्तो छ। अनि त्यसपछि खाने ठाउँमा गएर हैन बसिसकेपछि भाग्यवानले श्रीमतीले खानासाना पकाएर पस्केर दिए। अब पहिलो पटक बनाएको भएको कारणले केही चाहिँ यताउता भयो होला, तर श्रीमान चाहिँले आफ्नो श्रीमतीको हातले पहिलो पटक खाना खाएको हुनाले मज्जाले उसले चाहिँ स्वाद आएर स्वाद लिँदै खाए। भाग्यवानले के भन्यो, कस्तो लाग्यो? ओहो, साह्रै मिठो लाग्यो। यो श्रीमतीहरूलाई चाहिँ श्रीमानहरूले फकाउने एउटा चाहिँ सूत्र के हो त, श्रीमतीहरूले जस्तो सुकै नुन पुगे पनि नपुगे पनि बढी भए पनि जस्तो सुकै खाना भए पनि तिमीले बनाएको खाना त क्या मिठो भनिदिनु पर्छ, भुटुक्क भइहाल्छ। त्यो श्रीमानलाई त चराख पनि रहेछ क्या त्यो। उसले त ओहो भाग्यवान तिमीले त कस्तो मिठो बनायो बाबा, आज त मलाई खाना सँगसँगै यो चाहिँ औँला पनि चुस्न मन लाग्यो भनेर औँला चुस्दै खाएर देखाउँदाखेरि त त्यो श्रीमती चाहिँलाई त्यो आफूले पकाएको त्यो खाना मिठो मानेर खाएको देखेपछि त मनै आनन्द आयो कि शीतल आयो कि। अनि मनमा नि उसले विचार गरे, आज मैले होइन यति मिहिनेत गरेर पकाएको त यति मिठो छ भने भोलि म झन्झनै मिहिनेत गरेर पकाउँछु भन्न थाले। नभन्दै अब घरमा त्यो श्रीमान चाहिँले म पकाइदिन्छु है आज भने पनि अब त के भन्दाले, होइन तपाईँले पकाउनु पर्दैन, म खानासाना पकाउँछु, तपाईँ बाहिर साहिरको के जानुपर्ने कामहरू गाँ जानुहोस्, यताउता के गर्नुपर्छ गर्नुहोस्, म खाना पकाएर ठिक्कै पार्नुहोस्, बरु तपाईँ टाइममा आउनुहोस् है, म खानासाना बनाएर राख्छु, तपाईँ टाइममा आएर खाना मात्र आउनुहोस् भनेर भन्न थाले। श्रीमान चाहिँले आफ्नो श्रीमतीलाई त यसरी चाहिँ सुधार दियो कि एकैचोटि त कहाँ त्यस्तो चाहिँ बानी परिएको मान्छेलाई कसरी सुधार्न सकिन्छ र, होइन? तर श्रीमान चाहिँले त्यहाँ चाहिँ गाईलाई, त्यहाँ खसीलाई, त्यहाँ कुकुरलाई त्यस्तो व्यवहार देखाउँदा श्रीमती चाहिँले त अब श्रीमानले पहिला पकाउँथ्यो, उसले म पकाउँछु नि आज भन्दै भने श्रीमती चाहिँले के भन्नु थाले, पर्दैन तपाईँ टाइममा मात्रै खाना आउनुहोस् न, अबेर नगर्नुहोस् भन्न थाले। त्यसपछि श्रीमान चाहिँले के सोचे, अब मेरो ससुरा जो छ बिचरा ससुराले आफ्नो छोरीलाई कहिले तहलाउन सकेन, आफ्नो छोरीले बनाएको खाना कहिले खान पाएन होला। अब ससुरालाई एकचोटि खाना बोलाउनको निमित्त आफ्नो छोरीलाई पेट गराउनको निमित्त एकचोटि निमन्त्रणा गर्नु पर्यो भनेर चाहिँ आखिरमा छोरा चाहिँले त्यो निमन्त्रण पठाएछ कि। उता ससुराले के सोच्यो, लौ न नि अब म गएर छोरीको घरमा किन खानु, अब ज्वाइँले नै पकाउने त होला, ज्वाइँलाई दुखाउने भयो, म गयो भने के दुःख नै हुने भयो। तर धेरै समयपछि निमन्त्रणा गरेको, अब त जानु त पर्यो, कस्तो भयो होला, छोरीलाई पनि नभेटेको धेरै भयो, न्यास्रो भयो भनेर चाहिँ आखिरमा ससुरा पनि आखिरमा छोरीको घरमा ज्वाइँको घरमा आएको रहेछ। ज्वाइँको घरमा आइसकेपछि ठ्याक्क सबै खानासानाहरू तयार थियो। खानासानाहरू चाहिँ मजाले खाइसकेपछि ससुराले के भन्यो त भन्दाखेरि, ज्वाइँ साहब तपाईँ पनि म जस्तै मिठो पकाउने रहेछ नि त भन्न थाल्यो है।
साह्रै मिठो पकायो तपाईँले, धेरै धेरै खुसी लाग्यो, पेट पनि भर्यो, मन पनि भर्यो। ज्वाइँ साहेब त म जस्तै मिठो पकाउने रहेछ भन्न पो थालेर चाहिँ अबले जिस्किन थाल्यो। अनि ज्वाइँ साहेबले के भन्यो त भन्दाखेरि, मैले पकाएको होइन, तपाईँकै छोरीले यो पकाएको हो। तपाईँकै छोरीले मिठो पकाउँछ, मलाई पनि यो तपाईँको छोरीले पकाएको मिठो लाग्न थाल्यो, त्यसैले मैले त पकाउनै छोडिसक्यो। अहिले त मैले पकाउन पनि मलाई आउँछ कि आउँदैन जस्तो भइसक्यो। ससुरा बुवा भण्डालेपछि त ससुरा बुवा त यसो छोरीलाई हेरेको त छोरी पनि लजायो है। घरमा अहिलेसम्म कहिले नपकाइकन टिनकुट्टे मारेर त्यत्तिकै बस्ने छोरीले चाहिँ त्यस्तो मिठो पकाउन थालिसकेको। म त यहाँ आएर चाहिँ अब ज्वाइँ साहेबले पकाएर खुवाएर राख्यो होला, जसरी मैले आफ्नो श्रीमतीले पकाएर खुवाएर राखेको मत्तो न घातो भएर चाहिँ घरमै थन्केर बसे जस्तो हो। यहाँ पनि मेरी छोरी त्यस्तै होला भन्तानेको त यहाँ त उल्टो पर्यो। ओहो ज्वाइँ साहेब, कसरी मेरो छोरी यति परिवर्तन भए? मेरो छोरीले यस्तो मिठो पकाउँथ्यो होला, मेरो श्रीमतीले यस्तो मिठो पकाएर खुवाएको मैले कहिले पनि खानै परेन, कसरी यस्तो गर्यो होला? मेरो यो ज्वाइँ त कति एकदम चाहिँ चतुर रहेछ हैन। आखिरमा सारा वृत्तान्त त्यहाँ सुनाए, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो। आखिरमा चाहिँ तपाईँकी छोरीले पनि बुझी, उसले पनि जसो तसो चाहिँ उसले खाना पनि पकाई, बाली नाली पनि खने, राम्रोसँग बनाए। अनि त्यसपछि चाहिँ त्यो ससुराले त्यो ज्वाइँको हात समाएर के भने त भन्दाखेरि, ओहो मेरो भाग्य, तिमी जस्तो ज्वाइँ पाउनु मेरो भाग्य। तिमी पहिले नै मेरो घरमा मेरो छोरी किन माग्न नआएको? अलिकति अगाडि नै माग्न आएको भए त मैले पनि आफ्नो श्रीमतीलाई यसरी तह लाउन सक्थ्यो नि। अहिले त मोत्तो घातो भएर अब चाहिँ ओछ्यानमा सुतिरहनु पर्ने अवस्था भइसक्यो। अब त उसले चाहेर पनि खाना बनाउन सक्ने अवस्था छैन, के गर्ने, मैले नै खाना बनाउनु पर्छ। हे ज्वाइँ, तिमी अलिकति ढिला आयो है, तिमी किन चाँडै आएनौ भनेर भन्न थाल्यो रे। त्यसपछि बुवा चाहिँले आफ्नो छोरीको शिरमा हात राखेर, स्याबास छोरी, आफ्नो कर्तव्य पालन गरेस्, घरमा श्रीमान श्रीमती बीचमा चाहिँ झगडा नगरेस्, उन्नति गरेस्, प्रगति गरेस्, आफ्नो सन्ततिहरूलाई पनि राम्रो संस्कार दिन सके। मैले त तिमीलाई चाहिँ त्यो संस्कार दिन सकेन, तर मेरो ज्वाइँ मेरो छोरै समान भयो। मेरो छोराले मेरो छोरीलाई हैन, बुवा चाहिँले चाहिँ छोरीलाई त्यस्तो राम्रो संस्कार दिन नसके पनि मेरो छोरा समान ज्वाइँले मेरो छोरीलाई राम्रो संस्कार दिएको रहेछ। यस्तो संस्कारी ज्वाइँ पाएपछि मेरो नाति नातिनीहरू पनि अवश्य पनि संस्कारी हुनेछ। म त ढुक्क भयो भनेर चाहिँ त्यो बुवा चाहिँ पनि खुसी भएर ज्वाइँ र छोरीलाई आशीर्वाद दिए। मेलमिल जिन्दगीभर मेलमिलाप मनमुताप नभएस्, राम्रोसँग बाँचेस्, उन्नति गरेस्, प्रगति गरेस्, एक आपसमा कर्तव्य पालन गरेस् भनेर आशीर्वाद दिएर बुवा चाहिँ छोरीको ज्वाइँको त्यो अवस्था देखेर साह्रै खुसी भएर फर्के। ल कथा यति मात्रै हो बाजेको बासिकाहरू। आखिरमा एउटा श्रीमान जसले चाहिँ आफ्नो श्रीमतीलाई सुधारे, जुन श्रीमती चाहिँ तिनकुत्ते मारेर खाए पिएको बिहे, आफ्नो आमाको चाहिँ सङ्गतमा परेर उसले केही पनि त्यस्तो काम गर्न नजानेको हो, त्यो छोरी चाहिँलाई पनि बिहा गरेर त्यो ज्वाइँ साहेब चाहिँले जस्तो भए पनि बिहा गरेर लौ, म अवश्य पनि यसलाई सुधार्छु भनेरै उसले मनमा त्यो राखेर नै आफ्नो ससुराले आफ्नो छोरीको बारेमा सबै वृत्तान्त यथार्थ रूपमा राखे पनि म आफूले बिहा गरिसकेको श्रीमतीले म आफू सुधार्छु भनेर चाहिँ निर्भीक भएर चाहिँ घरमा बिहा गरेर लगेर आखिर सुधारेर नै छाडे हैन। त्यसरी चाहिँ श्रीमानले श्रीमतीलाई मात्र सुधार्ने होइन, यो कथामा पो श्रीमानले श्रीमतीलाई सुधारेको। कहीँ कतै तपाईँ श्रीमतीहरूले पनि श्रीमानलाई सुधार्नुपर्ने पनि ठाउँ हुन्छ, तर कुनै पनि व्यक्तिलाई सुधार्दाखेरि एकैचोटि त्यसलाई चाहिँ कथालो समातेर सुधार्न सकिँदैन। बिस्तारै बिस्तारै उपाय कुशलताहरू चाहिँ लगाएर
सुधार्न सकिन्छ भन्ने जस्ता सन्देशहरू यसले चाहिँ लोककथा हो। यसले चाहिँ अलिकति सन्देश दिन थालेको छ। तपाईको घरमा पनि श्रीमान श्रीमतीहरू बीचमा केही सुधार गर्नु छ भने अब खाना पकाउने त्यस्तो अल्छी बल्छी भएको ठाउँमा मात्रै होइन, हरेक कामकाजमा चाहिँ हैन केही सुधारहरू गर्नुपर्छ भने श्रीमतीहरूले पनि के उपाय लगाएर आफ्नो श्रीमानहरूलाई सुधार्नु पर्यो, श्रीमानहरूले पनि आफ्नो के उपाय लगाएर श्रीमतीहरूलाई सुधार्नु पर्यो हैन। एक आपसमा चाहिँ हर्षपूर्ण प्रसन्न भएर जीवन सुखमय शान्तिमय भएर बिताउनको लागि हैन एक आपसमा चाहिँ उपाय कुशलता लगाएर सुधार गर्न सकियो भने परिवार सुन्दर हुन्छ। भविष्यमा आउने सन्ततिहरूको लागि पनि त्यो राम्रो एउटा संस्कार बन्छ, जसको कारणले गर्दाखेरि पुस्तौं पुस्तासम्म यस्ता संस्कारहरू चाहिँ वृद्धि हुँदै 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 गइसकेपछि परिवार के बन्छ? स्वर्ग बन्छ। स्वर्ग भनेपछि मरेर पाउने होइन कि जन्मिँदाखेरि बाँचिँदाखेरि यही आफ्नो परिवारलाई नै स्वर्ग बनाउने हो कि स्वर्ग बनाउने हो कि उपासक उपासिकाहरू हैन। त्यसैले नराम्रो कुरा आफूले बिहा गरेर ल्याइसकेको हैन आफ्नो बनाइसकेको व्यक्तिहरूलाई तपाईले राम्रो कुरालाई मात्रै स्वीकारेर पुग्दैन के, आफूले स्वीकारिसकेको नराम्रो कुरालाई पनि स्वीकारेर त्यसलाई कसरी सुधार्ने भनेर उपाय कुशलता लगाउनु पर्छ कि। अब तपाईले आफ्नो श्रीमती बिहा गरेर ल्याइसक्यो, बिहा गरेर ल्याए त्यो मान्छे भनेको त पूर्ण हुँदैन, उसकोमा चाहिँ के नराम्रा पक्षहरू पनि होलान्। त्यो राम्रा पक्षहरूलाई त स्वीकार्यो, नराम्रा पक्षहरूलाई घृणा गर्ने त होइन नि। त्यो नराम्रा पक्षहरूलाई चाहिँ मेरो श्रीमतीको नराम्रो विषयहरूलाई चाहिँ मैले कसरी सुधार्ने भनेर श्रीमानहरूले पनि उपाय कौशल लगाउनु पर्यो। अब आफू बिहा गरेर आइसकेको श्रीमानको सबै कुराहरू राम्रो हुन्छ भन्ने हुँदैन, नराम्रो कुराहरू पनि धेरै हुन सक्छ नि। तर श्रीमानको नराम्रो कुराहरूलाई चाहिँ घृणै गरेर चाहिँ झै झगडा गर्ने त होइन नि। श्रीमानको त्यो नराम्रो पक्षहरूलाई मैले कुन उपाय लगाउँदाखेरि उसको राम्रो भएर आउँछ त्यो उपाय कुशलता गरेर राम्रोलाई संरक्षण गर्दै नराम्रोलाई हटाएर पारिवारिक रूपमा तपाईले स्वर्गमय जीवन बिताउन पायो भने त यही त हो नि स्वर्ग भनेको। कहाँ हो र तपाईको स्वर्ग? मरेपछि जाउँला स्वर्ग भनेर तपाईले सोचेर हुन्छ? अब हाम्रै हातमा छ स्वर्ग बनाउने। अब तपाईँ फेरि हातमै नभएको चिजलाई चाहिँ खोजेर हिँड्छ अनि गाह्रो हुँदैन? त्यसैले यो कथाबाट के सन्देश पाए त्यो कुराहरू कमेन्ट गर्नु, लाइक गर्नु हैन, शेयर पनि गर्नु होला। जस्तो सुकै चाहिँ बानी व्यवहारहरू हैन संस्कारहरू जो छ एकैचोटि हामीले हटाउन सक्दिनौँ। उपाय कुशलता गरेर धैर्य धारण गरेर सहेर अलिकति दुःख भोग्नु परे पनि आफ्नै मान्छेको लागि हो भनेर थाहा पाएर परिवार बीचमा चाहिँ एउटा सद्भाव, समन्वय, एकता, मैत्री, करुणा हैन उपाय कुशलता यस्ता कुराहरूले परिभराउ भयो भने जीवन सुखमय हुन्छ, शान्तिमय हुन्छ भन्दै आजको देशना मैले यही टुङ्ग्याएँ। उपासक उपासिकाहरू 9:15 पनि भइसकेको छ। आज त बिहिबार हो, तपाईहरुको अफिस त पनि होला। त्यसैले चाहिँ बिराउन चाहे यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्यको मास्तिर भन्ते लगायत सम्पूर्ण गुरुजनहरू साथसाथै तपाईको देवता मनुष्य सत्व प्राणीहरू तपाई हामी सबैलाई पनि यो पुण्यको प्रभावले जे होस् मंगल होस् कल्याण होस् हैन। र तपाईहरुको बितेर जानुभएका ज्ञाति बन्धुहरुको लागि पनि यो पुण्य प्राप्त भई उहाँहरुलाई पनि हित सुख होस् भनेर आशिका गर्दै पनि पुण्यानुमोदन गर्न चाहे हैन। आज केही छ कि भनेर हेरेको, कहिलेकाहीँ यहाँ छुटिरहेको हुन सक्छ। आजले त्यही होला, पुण्यानुमोदन गरौँ। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता चम्बेहि सम्पतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता चम्बेहि सम्पतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता चम्बेहि सम्पतं पुण्यसम्पदं
सब्बे भूतानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया साधु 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 भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।